नमस्कार, म स्वर आज फेरि तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी सुन्न गइरहेको कथा नेपाली पाठ्यक्रममा रहेको कक्षा 10 को पुस्तक महेन्द्र मालाबाट सुनाउन गइरहेको छु। कथाको शीर्षक छ लालु र काल। अब ढिला नगर लागौँ कथातर्फ। उहिले नै लमजुङको एउटा रमाइलो गाउँमा लालु नामको एउटा गुरुङ बस्थ्यो रे। उसकी गुरुङ सेनी आफ्ना लोग्नेलाई असाध्यै माया गर्थी रे। तिनका कलकलाउँदा 3 जना छोराछोरी पनि भएका थिए। लालु गुरुङ दिनहुँ वनबाट दाउरा काटेर ल्याउँथ्यो रे र त्यही बेचेर ऊ आफ्नो र जहानको पेट पाल्थ्यो रे। आफू गरिबै भए पनि ऊ पाइन सक्रुकी स्वास्नी र रहरलाग्दो छोराछोरीले गर्दा असाध्यै खुसी थियो रे। यस्तैमा पहाडै ढाकेर बिफरको महामारी फैलिएछ र एक एक गर्दै महिना दिनभित्रमै उसका छोराछोरीहरू मास छर्न गर्छन्। छोराछोरीको स्याहार सुसारमा लखतरान भएकी गुरुङ सेनीले पनि अर्को महिना 81 जिब्रो टोकेपछि लालु गुरुङ त्यस संसारमा एक्लो भएछ। यसरी आफ्नो मुटुभन्दा प्यारा मायालुलाई चुँडेर लाने मृत्युसित उसलाई साह्रै रिस उठेछ। तर जति रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छाडेनछ। स्वास्नी र सन्तानले छोडेर गएको पीरले ऊ बिस्तारै बिस्तारै दुब्लाउँदै गएछ। तर एक दिन त आफ्नो दाउराको बारी पनि उचाल्न नसकेर मङ्लङ्ग पछारिएछ। त्यस्तै रनाहामा उसको मुखबाट निक्लिएछ, लाउँला र खाउँलाको उमेरमा मेरा बालबालिकालाई टपक्क टिपेर लाने त्यो मोरो काल मलाई भेट्न चाहिँ किन नआएको होला। संजोग पनि कस्तो परेछ भने त्यस बेला मृत्यु त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ। लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसको अगाडि गएर मृत्युले भनेछ, मलाई किन बोलाएको हँ? त्यस्तो एकान्त वनमा अकस्मात अर्को मान्छे बोलेको सुन्दा लालु जोसँग भएछ। मुन्टो उचालेर हेर्दा आफ्नो अगाडि बुढो बुढो खालको एउटा बलात्मीलाई उभिएको देखेर उसले भनेछ, मैले तपाईँलाई चिनेकै छैन, कसरी बोलाउनु? त्यस अपरिचित मान्छेले मुसु मुसु हाँस्दै भनेछ, अहिले भर्खरै तिमीले बोलाएको काल म नै हुँ। लालु गुरुङले त्यस मान्छेको भनाइलाई पटक्कै पत्याएनछ। काल पनि तपाईँ जस्तो राम्रो हुन्छ र? कस्तो हुन्छ त काल? त्यस मान्छेले सोधेछ। काल त हेर्दै डर लाग्दो, कालो न कालो, यति लामा दाह्रा निस्केको र राक्षस जस्तो मोटो अग्लो हुनुपर्ने हो। तपाईँ त हामी मान्छे जस्तै मजासिलो देखिनुहुन्छ। तपाईँलाई काल भनेर म कसरी पत्याउँ? लालुले भनेछ। यति कुरा गर्दा गर्दै त्यस मान्छेले लालुको पिठ्ठुमा दाउराको भारी उचालेर पोकाइदिएछ र ती दुवै सँगसँगै गाउँतिर उकालो लागेछन्। अलिक माथि पुगेपछि बाटाका छेउकै धारामा ती दुईले एउटी राम्री तरुणीलाई नुहाउँदै गरेको देखेछन्। त्यस मान्छेले लाललाई भनेछ, हेर त लालु, त्यस भर्खरकी आइमाईको पनि अब मिति पुगिसकेकोले अब त्यो मर्छे। लालुले छक्क पर्दै सोधेछ, कसरी नि? यी यसरी भन्दै त्यस मान्छेले धारा मासतिरको रुखको जरो तानिदिएछ र त्यो रुख ढिस्केसहित लडेर त्यस आइमाईमाथि बजारिन पुगेछ। त्यो आइमाई आमा पनि भन्न नपाई यसरी खुत्रुक्क भएको देखेपछि लालुलाई त्यो मान्छे काल नै हो भन्ने पक्का भएछ। त्यसपछि लालुले डराएर त्यससित सोधेछ, त्यसो भए अब म कति बाँच्छु त? मृत्युले अब तिमी 5 वर्ष मात्रै बाँच्छौ भन्ने उत्तर दिएर त्यहाँबाट एकातिर कोलेलम ठोकेछ। लालुलाई नराम्रो लागेछ। हो, बिफरले उसको जहानै सखा पारिसकेको थियो, तर पनि उसलाई यति चाँडो मरौला भन्ने सय मनमा एक मन पनि थिएन। यो काल भन्ने कुरो पनि साह्रै निश्चरी हुँदो रहेछ। मान्छेले आफूले मरौँ भन्दा पनि मर्न नपाइँदो रहेछ, बाँचो भन्दा पनि बाँच्न नपाइँदो रहेछ। सोझो लालु गुरुङलाई मृत्युदेखि हुनसम्म झोक चलेछ। त्यसपछि यसलाई म मेरो पाइनदेखि नै छाड्छु भन्ने मनमा दोहोरो विचार लिएर उसले जङ्गलको बिचमा एउटा सिम्मलको रुख फेला पारेछ। सिम्मलको रुख फेला पारी त्यसभित्रभित्रै कपेर अनौठो घर जस्तो बनाउन थालेछ। रुखभित्र खोक्रो पारेर तला तला बनाई उसले भर्याङ्गा खुड्किला समेत तयार पारेछ। 5 वर्षभित्रमा त्यस सिम्मलको रुखभित्र मजाको घर बनेछ। 5 वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रामा टुप्लुक्क आइपुगेछ। त्यस मानिसलाई फेरि देख्ने बित्तिकै मुसुक्क हाँसेर लालुले भनेछ, मैले 5 वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु, मेरो यो काम एकपल्ट तपाईँले हेर्नै पर्छ, त्यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ, म तयारै छु। मृत्युलाई पनि
यस लालुले के यस्तो गतिलो कुरो बनाएछ, हेरिहाल न त भन्ने सकसक लागेछ र ती दुवै जङ्गलतिर गएछन् र सिम्मलको रुख कापेर बनाएको घर अगाडि पुगेछन्। लालु गुरुङले मृत्युलाई सिम्मलको रुखभित्र पसाएर माथिल्लो तलामा लगेछ। मृत्युले लालु गुरुङको परिश्रमको प्रशंसा गरेछ र उसको कलामा ऊ मख परेछ। त्यसै बेला लालुले मलाई पिसाबले च्याप्यो, म एकैछिनमा फर्किहाल्छु भनेछ र ऊ तल ओर्लेछ। बाहिर निस्केर उसले ड्याम्म ढोका थुनेछ र बाहिरबाट त्यसमा भोटे तालचा लगाई ऊ घरतिर फर्केछ। मृत्युलाई रुखको टोटकामा यसरी थुनेपछि संसारमा मान्छे मर्न छाडेछन्। हरेक दिन मान्छे जन्मी मात्र रहने तर कोही पनि नमर्ने भइदिँदा संसारमा जनसङ्ख्या बढेर खानेकुराको कमी भएछ अनि कालले गर्दा जताततै हाहाकार परेछ। देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक्क परेछन्। तिनले किन यस्तो भएको भनी बुझेनछन् र ती पृथ्वी लोकमा किन यस्तो अशान्ति फैलिएको छ भनेर विष्णु भगवान्लाई सोध्न गएछन्। विष्णु भगवान् मुसुक्क हाँस्छन् र म शान्ति र सुव्यवस्था कायम गरिहाल्छु नि, चिन्ता गर्नु पर्दैन भनी वैकुण्ठबाट तल झरेछन्। बुढाको भेष लिएर विष्णुले लालु गुरुङको ढोका अगाडि पुगेर त्यसलाई सोधेछन्, यसरी यतिका वर्ष बाँचिरहँदा तिमीलाई थका लागेको छैन? लालुलाई पहिला पहिला जतिसुकै बाँचिरहने इच्छा भए पनि केही वर्ष पछिदेखि नै बाँच्न झर्को लागिसकेको रहेछ। उसले विष्णुलाई भनेछ, थाकेर पो के हुन्छ र, सधैँ सधैँ बाँचिरहन पाए पनि हुन्थ्यो भन्ठानेर मृत्युलाई थुनेको थिएँ, तर अब त उसलाई आफैले थुनेको ठाउँसम्म हिँडेर गई फुक्का गर्न पनि नसक्ने गरी दुब्लो बुढो भइसकेको छु। फेरि मलाई कोही पनि मृत्युलाई छोड भन्न आएको पनि छैन। यसरी घरले जा जा र वनले आइजा भन्ने बेलामा पनि बाँचिरहनु पर्दा मलाई असाध्यै पिर परेको छ। विष्णुलाई बुढो लालु गुरुङको कष्ट देखेर टिठ लागेछ र उनले भनेछन्, म तिमीलाई शक्ति दिन्छु, अब जाऊ र मृत्युलाई छोडिदेऊ। जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएर फुरुङ्ग हुँदै विष्णुसहित त्यस रुखको झ्यालखानातिर गएछ। त्यहाँ पुगेपछि उसले तालचामा साँचो छिराएर ढोका उघारेछ। मृत्यु त्यतिन्जेल थुनेर बस्नु परेकोले कपाल सेत्तै फुलेर र जिउभरि चाउरी परेर बुढो भइसकेको रहेछ। निधाइ रहेको मृत्युको शरीरमा आफ्नो कमण्डलुबाट विष्णुले पवित्र जल छर्केपछि ऊ बिउजिएछ। कष्ट र चिन्ताले गर्दा अनुहार न्याउरो पार्दै उसले विष्णुसहित बिन्ती बिसाएछ, प्रभु सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु, तर यस कामबाट चाहिँ मलाई छुटकारा दिनुहोस्। मृत्युको दयनीय अवस्था देखेर विष्णुले मुस्कुराउँदै भनेछन्, तिमी जस्ता साथीले पनि यस्तो डरछेरुवा हुन सक्छ के त, यस सृष्टिलाई चलाइराख्ने हो भने हरेकले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। विष्णु भगवान्को यस्तो कुरा सुनेर मृत्यु त एकछिन बोल्न पनि सकेनछ। उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु भएछ। तर विष्णुले ढाडस दिँदै भनेछन्, आफ्नो पदबाट राजीनामा गर्ने कुरो तिमी नसोच, बरु आफ्नो काम राम्ररी गर्न तिमीलाई के को खाँचो पर्यो मलाई भन। मृत्युले एकछिनसम्म निधार खुम्चाएर सोचेछ र लामो सास तानेर भनेछ, मलाई सबैले देख्न सक्ने भएकैले मैले यतिका कष्ट भोग्नु परेको हो। हे भगवान्, मलाई कस्तो शक्ति दिनुहोस् भने म संसारलाई देख्न सकूँ, तर मलाई भने संसारका प्राणीहरू कसैले पनि देख्न नसकुन्। विष्णु भगवान्ले मृत्युको इच्छा पुर्याइदिएछन् र त आजसम्म पनि हामी कोही पनि मृत्युलाई देख्न सक्दैनौँ, तर ऊ भने संसारका सारा प्राणीलाई राम्रै देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाह्यो उसलाई टपक्क टिपेर लाँदै नै छ। यो थियो कथा लालु र काल। आशा गर्छु तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।